नमस्कार, आज हामी कोकोनट मिल्क नरिवलको दुध बनाउँदैछौँ। कोकोनट मिल्क चिया, कफी, स्मुदी, प्रोटिन सेक, सुप, तरकारी, मिठाईमा राखेर खान सकिन्छ। कोकोनट मिल्क बनाउन चाहिने सामग्री: एउटा छिपिएको काँचो नरिवल। स्टेप 1, नरिवलको पानी निकाल्ने। यहाँ मैले यसको जटा निकालेको र पखालेर लिएकी छु। नरिवलको माथिपट्टि यस्तो 3वटा आँखा जस्तो हुन्छ। ती मध्ये एउटा नरम हुन्छ र प्वाल बनाउन सकिन्छ। मैले यहाँ सानो चक्कुको टुप्पोले रोपेर देखाउँछु। 3वटा मध्ये 2टा कडा छ र एउटा नरममा अब प्वाल बनाउने र यसबाट पानी निकाल्ने। हजुरलाई हाम्रो भिडियो उपयोगी र मन परेमा कृपया सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गर्नुभएको छ भने हजुरलाई हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ र हजुरले सजिलै हेर्न सक्नुहुनेछ। यसरी नरिवललाई हल्लाएर पानी निकाल्ने। अर्को तरिका ग्लासमाथि नरिवल राख्ने र बिस्तारै नरिवलको पानी झरिरहन्छ। नरिवल किन्दा गरुङ्गो र हल्लाउँदा आवाज आयो भने भित्र पानी छ र राम्रो ताजा छ भन्ने हुन्छ। धेरै पुरानो नरिवल भित्र बिग्रेको पनि हुन सक्छ। किन्दा ख्याल गर्नुहोला। स्टेप 2, नरिवल फुटाउने तरिका। नरिवल फुटाउँदा एउटा हातले नरिवल समाउने र बीच भागमा गरुङ्गो हथौडा वा ठुलो चक्कुको पछाडिबाट ठोकेर फुटाउने। यसको बीच भागमा यसरी घुमाउँदै ठोक्ने। बेला बेलामा माथि र तल पनि ठोक्ने, जसले गर्दा नरिवलको गुदी र कडा भाग खुकुलो हुन्छ। नरिवलको गुदी निकाल्ने अरू पनि तरिकाहरू छन्, जस्तै हल्का आगोमा डढाउने अथवा फ्रिजरमा आधा घण्टादेखि 1 घण्टासम्म राख्ने। आगोमा डढाउँदाखेरि नरिवलको गन्ध चाहिँ स्मोकी स्मेल यानि कि धुवा गनाए जस्तो हुन्छ र फ्रिजरमा राख्दा तुरुन्तै काँचो नरिवल खानलाई धेरै चिसो हुन्छ। त्यसैले मैले यहाँ नरिवलको गुदी निकाल्ने नेचुरल तरिका अपनाएकी छु। अब हामी नरिवल र कटिङ बोर्ड दुवै सफा गरी नरिवलको गुदी निकाल्नेछौँ। पातल र तीखो चक्कुले बिस्तारै चारैतिरबाट घुमाएर नरिवलको गुदी निकाल्ने। यसरी नै बाँकी सबै नरिवलको गुदी निकाल्ने। गुदी निकालेर सकियो। नरिवल र कटिङ बोर्ड पखाल्ने र सानो सानो टुक्रा बनाउने। सानो सानो टुक्रा गरेर काटेको आधा नरिवललाई ग्राइन्डरमा राख्ने र 2 कप पानी पनि राख्ने। अब ग्राइन्डर अन गर्ने। नरिवललाई 1 मिनेट पिसेपछि बाँकी नरिवल पनि राखेर 2 मिनेट पिस्ने। हेर्नुहोस्, यस्तो मसिनो भएको छ। अब 2 कप पानी राख्ने र मिक्स गर्ने। यस्तो ठुलो छान्नीको माथि मलमलको कपडा राखेर पिसेको नरिवललाई बिस्तारै राखेर छान्ने। चारैतिर मलमलको कपडालाई बाँधेर उठाउने र निचोड्ने। मलमलको कपडाबाट नरिवलको छोक्रालाई ग्राइन्डरमा राख्ने र 1 कप पानी पनि राख्ने र एकैछिन यानि कि 30 सेकेन्ड जति ग्राइन्डर अन गर्ने। पहिले जस्तै मलमलको कपडा माथि राखेर फेरि छान्ने। कोकोनट मिल्क नरिवल दुध तयार भयो। नरिवलको छोक्रालाई एउटा फराकिलो प्लेटमा वा ट्रेमा राखेर ओभनमा अथवा घाममा सुकाएर राख्ने वा यस्तो चिसो नै फ्रिजरमा राख्ने।
यसरी ड्राई वा फ्रोजन गरिएको कोकोनटलाई आफूलाई चाहिएको बेलामा सलाद, मिठाई, ब्रेडमा प्रयोग गर्न सकिन्छ। हजुर पनि यसरी नै कोकोनट मिल्क घरमा बनाउनुहोस्, आफ्नो स्वाद अनुसारको परिकार बनाएर खानुहोस्, साथीभाइमा सेयर गर्नुहोस्। हजुरलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। आफ्नो अनुभव, आइडिया, टिप्स तल कमेन्ट बक्समा सेयर गर्नुहोस्। हजुरको आइडिया र टिप्सहरू अरूको लागि धेरै उपयोगी र महत्त्वपूर्ण हुन्छ। धन्यवाद।